स्पोन्सर्ड बाई मिनी ट्रक संतान को विश्वास आमा आमा को विश्वास गरिमा गरिमा विकास बैंक एक्सेस टू ऑल यूनाइटेड सीमेंट्स हर एक निर्माण को धड़कन दर्शकवृन्द नमस्कार आइसिआइडी को उत्पादन दैनिक टेलिभिजन कार्यक्रम डेभलपमेन्ट फोरममा स्वागत छ विगत पाँच वर्षदेखि निरन्तर विकासका हरेक गतिविधिलाई डेभलपमेन्ट फोरमले प्राथमिकताका साथ प्रस्तुत गर्दै आइरहेको छ दर्शकवृन्द कार्यक्रममा आज हामीसँग डेभलपमेन्ट समाचारसँगै गोर्खा लमजुङ र तनहुँ जिल्लाका सातवटा स्थानीय सरकारका जनप्रतिनिधि विकासका कामलाई अघि बढाउन मर्स्याङदी करिडोर समन्वय समिति गठन गरी अघि बढेको विषयसँगै लमजुङ सुन्दर बजारका सुरेन्द्र पौडेल रोजगारीका लागि विदेश पुगे पनि आफ्नै गाउँ फर्की होटल व्यवसायमा जुटेको प्रसङ्ग र भर्ना अभियानले सामुदायिक विद्यालयमा विद्यार्थी बढे पनि ती विद्यार्थीलाई टिकाइराख्न भने चुनौती कायमै रहेको विषय समेटेका छौँ आउनुहोस् सुरुमा हेरौँ डेभलपमेन्ट समाचार काठमाडौँबाट नजिक रहेको सिन्धुपाल्चोक जिल्लामा अवस्थित जुगल हिमालको पहिलो पटक सफल आरोहण गरिएको छ प्रथम ग्यालचेन पिक आरोहण तथा अध्ययन 2076 शीर्षकमा सिन्धु पर्यटन परिषद सिन्धुपाल्चोकको आयोजनामा जुगल हिमाल आरोहण गरिएको हो सातजना नेपालीले 6,151 मिटर उचाइमा रहेको जुगल हिमालको सफल आरोहण गरेका हुन् सिन्धु पर्यटन परिषदले 3 आरोहीहरू र 4 गाइडहरू गरी 7 सफल आरोहण गरेको जनाएको छ 145 किलोमिटर काठमाडौँबाट र लग त्यसको लागेको समय चाहिँ 16 छ र सफल आरोहीहरू अब माया गुरुङ मिलन तामाङ शर्मिला थापा गाइडहरू तुलसी गुरुङ प्रमुख गाइड तुलसी गुरुङ हो नरबहादुर अस्थानी आशबहादुर गुरुङ र समीर चारजना गाइड थियो 6 चाहिँ हाम्रो टिममेटहरू थियो नेपाल भ्रमण वर्ष 2020 20 पर्यटक भित्राउने उद्देश्यका साथ विभिन्न कार्यक्रम अगाडि बढाइरहँदा सरकारले आरोहण खुल्ला गरेको काठमाडौँबाट 145 किलोमिटर दूरीमा पर्ने जुगल हिमशृङ्खला एक महत्त्वपूर्ण गन्तव्यको रूपमा स्थापित गर्न सकिने पर्यटन व्यवसायी बताउँछन् नेपालको राजधानी काठमाडौँबाट सबैभन्दा नजिक रहेर पनि जुगल लाङ्टाङ हिमशृङ्खला जहाँ चाहिँ 6,000 मिटरभन्दा माथि 26 हिमालहरू रहेको छ र जुन हिमशृङ्खलामा सिन्धुपाल्चोको माथि झन्डै 11 हिमशृङ्खलाहरू रहेका छन् बढीमा 12 दिनसम्म लाग्ने आरोहण काठमाडौँ फर्किन सकिने यति छोटो दूरीको हिमाल आरोहण गराउन सकिएमा धेरै स्वदेशी तथा विदेशी हिमाल आरोहीहरू नेपाल आउने देखिन्छ यसैको प्रभावले समग्र जिल्लाको पर्यटन क्षेत्रको विकासले गति दिने देखिन्छ सिन्धुपाल्चोकमा मात्र जुगल र लाङटाङ हिमशृङ्खलामा 6,000 मिटरभन्दा माथिका करिब 26 हिमाल र जुगल हिमशृङ्खलामा मात्रै 11 हिमालहरू रहेका छन् ती हिमालहरूमध्ये केही हिमालको अझै सरकारले आरोहण खुल्ला गरेको छैन सिन्धु पर्यटन परिषदसँगै ट्रेकिङ एजेन्सिज एसोसिएसन अफ नेपाल टान जुगल हिमालको प्रवर्धन गर्नुपर्ने भन्दै पछिल्लो समय अघि बढेको छ पदयात्रा व्यवसायीहरूलाई भ्याट ट्याक्स र पर्यटन नीतिका विषयमा जानकारी दिन ट्रेकिङ एजेन्सिज एसोसिएसन अफ नेपाल टानले अभिमुखीकरण तालिम काठमाडौँमा सम्पन्न गरेको छ तालिममा सहभागी ट्रेकिङ व्यवसायी र कम्पनीमा कार्यरत कर्मचारीहरूलाई आन्तरिक राजस्व विभागका अधिकृत शरद निरौलाले कर भ्याट र पर्यटन मन्त्रालयको उपसचिव प्रकाश ढकालसँगै पर्यटन बोर्डका अधिकृत सन्तोष घिमरेले पर्यटनसँग सम्बन्धित ऐन कानुन र नीतिका विषयमा जानकारी दिनुभएको थियो ट्रेकिङ व्यवसायी र कम्पनीका कर्मचारीहरूलाई कर भ्याटका विविध विषय र पर्यटन नीतिका बारेमा बुझाउन 2 तालिम सञ्चालन गरिएको टानका अध्यक्ष नवराज दाहालले जानकारी दिनुभयो ट्रेकिङ व्यवसायीहरू र ट्रेकिङ व्यवसायमा आबद्ध कर्मचारीहरूलाई कर भ्याट कम्पनीको नवीकरण लाग्ने दर्ता शुल्कहरू अनि त्यसपछि समयमा नवीकरण नहुँदाखेरि लाग्ने जरिवानाहरू र अन्य पोलिसीहरूको बारेमा ज्ञान दिनको लागि भनेर हामीले चाहिँ 2 250 500 जनालाई चाहिँ अभिमुखीकरण टानले टुरिज्म बोर्डको सहयोगमा आयोजना गरेको
आफू खुसी पदयात्रामा जाने गाइड सहयोगी नलिकन जाने होइन गैर कानुन ढङ्गले व्यवसाय सञ्चालित भइरहने र यस्ता खालको कुराहरूलाई कसरी नियन्त्रण गर्ने होइन यसलाई सबैलाई चाहिँ कानुनी दायराभित्रबाट चाहिँ व्यवसाय मर्यादित ढङ्गले कसरी सञ्चालन गर्न सकिन्छ यी आदि विषयमा चाहिँ व्यवसायहरूको जिज्ञासा रह्यो। टानले आयोजना गरेको अभिमुखीकरण तालिम निकै फलदायी भएको सहभागीहरूले बताएका थिए। तालिममा 500 जनाले सहभागिता जनाएको टानले जनाएको छ। ललितपुर महानगरपालिका वडा नम्बर 16 आर्थिक वर्ष 2076-77 नीति योजना तथा कार्यक्रमको लागि सरकारवालाहरूसँग शनिबार वृहत वडा भेला गरेको छ। अशोक हलमा आयोजना गरिएको भेलामा वडा अध्यक्ष निर्मल रत्न साकेले प्रस्तावित योजना र त्यसका आधार प्रस्तुत गर्नुभएको थियो। आजको यस वडा भेलामा उपस्थित हुनुहुने सबै महानुभावहरूलाई गर्न चाहन्छु। यस भेला आगामी वर्ष 2076-77 वडाको नीति योजना र कार्यक्रम निर्धारण गर्न निकै महत्त्वपूर्ण भूमिका निर्वाह गर्नेमा म लगायत वडा समिति निकै विश्वस्त रहेको छ। वडा र वडावासी बिच दोहोरो संवाद स्थापित गरी वडाको विकास रचनात्मक प्रतिनिधित्व र स्थानीय विकास र सेवा प्रवाहलाई गुणस्तरीय प्रभावकारी बनाउने यस भेलाको निकै महत्त्व रहेको छ। ओडाभित्रका सरकारवालाहरूको सहभागिता गराउन योजना कार्यक्रम माग गर्न र पूर्वाधार निर्माण सांस्कृतिक विकासका लागि भेला आवश्यक रहेको ओडा अध्यक्ष साकेले बताउनुभयो। विपद व्यवस्थापन सबैलाई हामी निमन्त्रणा दिने र उहाँहरूबाट सल्लाह सुझाव र योजनाहरू माग गर्ने उद्देश्यले हामी यो कार्यक्रम गरेको। यो वडा बजेट आगामी वर्षको लागि कार्यनीति तथा बजेट तर्जुमा गर्नको लागि सल्लाह सुझाव लिने मुख्य कार्यक्रम चाहिँ यही। यसमा हाम्रो विशेष गरेर वडाभित्र रहेका जति पनि पूर्वाधार विकासको हुन्छ, संस्कृति सम्पदाको हुन्छ, पर्यटन विकासको, नगर स्तरीय योजनादेखि लिएर वडा स्तरीय योजनाहरू तयार गर्ने थुप्रै योजनाहरू बनेको छ। ती कुराहरू पारित गर्नको लागि पनि यो चाहिँ भेला आवश्यक छ र त्यो अनुसार यो भेला डाकिएको। भेलामा सहभागीहरूले फोहोर मैला व्यवस्थापन, सामाजिक सुरक्षाका लागि सिसी क्यामेराको व्यवस्था, सेवामा पारदर्शिता, पर्यटन विकास, पुरातात्विक सम्पदाको संरक्षण प्रवर्धन गर्ने जस्ता विषयहरू उठान गरेका थिए। दर्शकवृन्द, स्थानीय तहबीच सहकार्य गर्दै अघि बढ्न र अनुभवहरू साटासाट गर्न गोर्खा, लमजुङ र तनहुँ जिल्लाका 7 स्थानीय सरकारका जनप्रतिनिधिले मर्स्याङदी करिडोर समन्वय समिति गठन गरेका छन्। जनप्रतिनिधिले सुरु गरेको यो अभियानमा कर्मचारीले पनि साथ दिएका छन्। आखिर समितिले के गर्छ, हेरौँ यो रिपोर्ट। गोर्खा, लमजुङ र तनहुँ भएर बग्ने मर्स्याङदी नदी जति सुन्दर छ, त्यति नै नदीका आसपास रहेका बस्ती पनि। बेसीसहर नगरपालिका, दोर्दी गाउँपालिका, सुन्दर बजार नगरपालिका, राइनास नगरपालिका, भानु नगरपालिका, पालुङटार नगरपालिका, बन्दीपुर गाउँपालिका र आबुखरिनी गाउँपालिका मर्स्याङदी नदीका आसपासमा रहेका पालिकाहरू हुन्। पर्यटकीय र ऐतिहासिक स्थलको रूपमा परिचित सबै पालिकाहरूको आफ्नै महत्त्व र विशेषता छन्। सबै पालिकाहरू एक आपसमा जोडिएका र एक पालिकाको विकासले अर्को पालिकामा प्रत्यक्ष सम्बन्ध राख्ने भएकाले साझेदारी हिसाबमा विकासका कामलाई अघि बढाउने उद्देश्यका साथ मर्स्याङदी करिडोर समन्वय समिति बनाई सबै पालिकाहरू एक आपसमा हातेमालो गर्दै अघि बढिरहेका छन्। यो मर्स्याङदी उपत्यका, यो मर्स्याङदी नदीले बनाएको उपत्यका र यसको चाहिँ अगलबगल दुइटै चाहिँ साइडमा चाहिँ बसोबास गर्नुहुने जनताहरूको यो भूगोल र यो जनताहरूको चाहिँ आर्थिक विकास, जनताहरूको आर्थिक विकास हामी कसरी गर्न सकिन्छ, विकास निर्माणका चाहिँ ठुला परियोजनाहरू हामी कसरी सञ्चालन गर्न सक्छौँ, एउटा पालिकाले मात्र नसक्ने तर सबै पालिकाहरूसँग सरोकार रहेका विषयवस्तुहरू हामी कसरी तिनीहरूलाई चाहिँ ती योजनाहरू कार्य सम्पादन गर्न सक्दछौँ भन्ने विषयलाई हामीले चाहिँ महत्त्वपूर्ण ठानेर सबैको साझा प्रयासबाट हामीले चाहिँ ठुलो उपलब्धि गराउन सक्छौँ भन्ने उद्देश्यका साथ चाहिँ हामीले चाहिँ यो चाहिँ समिति गठन गरेका हौँ। नगरपालिका र गाउँपालिका बिचको अनुभवहरू साटासाट गर्नुको साथै काम गर्दा देखिएका जटिलताहरूको विषयमा छलफल गर्नको लागि समेत उपयुक्त फोरम बन्दै गएको छ मर्स्याङदी करिडोर समन्वय समिति।
स्मार्ट सिटीको अवधारणा आइरहेको बेला हाम्रो मर्स्याङदी उपत्यकाका सबै पालिकाका प्रमुख र उपप्रमुख प्रमुख प्रशासकीय अधिकारी बीच महिनाको एकपटक बैठक राखेर आफ्ना प्रगतिहरू आफ्नो काम गर्दा परेका विभिन्न विघ्न बाधाहरू कानुनी जटिलताहरूको बारेमा छलफल गर्ने अनुभव आदान प्रदान गर्ने उद्देश्यले यो मर्स्याङदी करिडोरका पालिकाहरूको यो समन्वय समिति गरेका छौँ। सातवटा स्थानीय तह मिली सुरु गरेको यस किसिमको नौलो प्रयासले समग्र क्षेत्रको विकास गर्न सकिनेमा विश्वस्त छन् स्थानीय तहका कर्मचारीहरू। जनप्रतिनिधिले सुरु गरेको यो अभियानमा कर्मचारीले पनि उत्तिकै साथ दिएका छन्। एउटा हामीसँग छ प्रदेश तहको सरकार पनि हामीसँग छँदैछ, तथापि के हो भने प्रदेशभित्रका पनि केही चाहिँ समान अवस्थाका केही समान चाहिँ पूर्वाधारहरू भएका केही समान आकाङ्क्षाहरू भएका केही समान तरिकाले विकास गरौँ भन्ने भावना भएका केही पालिकाहरू चाहिँ आपसमा आबद्ध भएर यो कुनै स्थान विशेषको कुनै क्षेत्र विशेषको विकास गरौँ भनेर चाहिँ आबद्ध हुने कुरालाई चाहिँ नकार्न चाहिँ मिल्दैन। यद्यपि त्यसलाई चाहिँ कानुनले चाहिँ मान्यता दिन्छ दिन्न भन्ने कुरा आफ्नो ठाउँमा छ, तथापि यो क्षेत्रको हामी विकास गरौँ भनेर चाहिँ त्यो क्षेत्रसँग सम्बद्ध केही पालिकाहरू आपसमा आबद्ध भएर चाहिँ यो क्षेत्रको विकास गरौँ भन्ने आकाङ्क्षा राख्नु चाहिँ त्यति धेरै चाहिँ अनुपयुक्त होइन। नेपालकै प्रख्यात क्षेत्र बन्दीपुर समेत यसै करिडोरमा रहेकाले पर्यटकीय क्षेत्रको विकासमा मद्दत पुर्याउनको लागि बन्दीपुर गाउँपालिकाको भूमिका महत्त्वपूर्ण हुन्छ। त्यसैले होला नेपाल भ्रमण वर्ष 2020 लक्षित गर्दै बन्दीपुरले विभिन्न कार्यक्रमहरू सुरु गरिरहेको छ, जसले समग्र मर्स्याङदी करिडोरको विकासमा टेवा पुग्ने देखिन्छ। भ्रमण वर्ष 2020 चाहिँ हाम्रो करिब 2 लाख पर्यटक पुर्याउनु पर्छ भन्ने लक्ष्य छ। गएको वर्ष 1.5 लाख पर्यटक भित्रिसकेको छ, अब भ्रमण वर्षमा चाहिँ 2 लाख पुर्याउने लक्ष्य छ। यो भ्रमण वर्ष चाहिँ हामीले विभिन्न त्यहाँ भएका संस्कृतिहरू जात जातिहरूलाई लक्षित गरेर हामी एउटा महोत्सव गर्दैछौँ। त्यो भ्रमण वर्षलाई लक्षित गरेर हुन त हाम्रो वर्षै पछि अब नयाँ वर्षको महोत्सव विभिन्न महोत्सवहरू हुन्छ, तैपनि भ्रमण वर्षलाई लक्षित गरेर अझ छुट्टै प्रकारको जनजाति महोत्सवहरू हामी गर्ने ठाउँमा छौँ। संयुक्त कार्यक्रमको रूपमा योजनाहरूलाई अघि बढाउँदै सबैको पहिचान हुने र देखिने किसिमको भौतिक पूर्वाधार निर्माण गर्नेमा मर्स्याङदी करिडोरका जनप्रतिनिधिहरू एक भएर अघि बढिरहेका छन्। हामी जोइन्टली के डेभलपमेन्ट कामहरू गर्छौँ, विकासका सम्भावना इन्फ्रास्ट्रक्चरहरू बनाउने र कुनै न कुनै रूपमा हामी जोडेर जाने संयुक्त कार्यक्रमहरू डिजाइन गर्ने प्रोग्राम हो र हामी गर्छौँ पनि पक्का हो। फन्ड बनाएर त्यसले चाहिँ हामी जसलाई आवश्यकता पर्छ एउटा नमुना मर्स्याङदी करिडोर पनि मर्स्याङदी करिडोरको 7 स्थानीय तह छ त्यसको पनि एउटा नमुना हामी सबैको पहिचान हुने गरेर एउटा नमुना भौतिक पूर्वाधार तयार गर्ने सोच सङ्घ र प्रदेश सरकारसँग आवश्यक समन्वय र सहकार्य गर्दै पालिकाका साझा एजेन्डाहरूलाई कार्यान्वयन गर्न प्रतिबद्ध छन् मर्स्याङदी करिडोर समन्वय समितिमा रहेका स्थानीय तहका कर्मचारीहरू। हामीले यसलाई एउटा निर्यात्मक रूपमा पुगेर सङ्घीय सरकारबाट प्रदेश सरकारबाट आवश्यकता अनुसारको बजेट र हाम्रो आफ्नै कुनै स्रोत र साधन को आधारमा यी के अरे साझा एजेन्डाहरू कार्यान्वयन गर्ने कुराहरूमा हामी कर्मचारी जनप्रतिनिधि यी सबैको त्यत्तिकै भूमिका रहेको छ। मर्स्याङदी करिडोरमा रहेका 8 पालिकाहरूमध्ये हाल 7 मात्रै पालिकाहरू मर्स्याङदी करिडोर समन्वय समितिमा आबद्ध रहेकोमा छिट्टै दोर्दी गाउँपालिकालाई समेत आबद्ध गराई अघि बढ्ने समन्वय समितिको लक्ष्य रहेको छ। दर्शकवृन्द, आफ्नो आर्थिक अवस्था सुधार्न भन्दै युवाहरू विदेशिने गर्छन्। जीविकोपार्जनको लागि नेपालमा व्यवसाय गर्न सम्भव नदेखेपछि विदेशिने युवाहरूको लर्को लामो छ। तर आफ्नै गाउँठाउँमै राम्रो सम्भावना देखेपछि वैदेशिक रोजगारमा गएका लमजुङ सुन्दर बजारका सुरेन्द्र पौडेलले गाउँमै फर्केर व्यवसाय सुरु गरे। आखिर किन सुरेन्द्रले विदेशबाट फर्केर स्वदेशमै होटल व्यवसाय सञ्चालन गर्ने आँट गरे? हेरौँ यो रिपोर्ट। उच्च आय र सुनौलो भविष्य निर्माणको लागि विदेश जाने हामी नेपालीहरूको परम्परागत मानसिकता आजसम्म पनि कायमै रहेको छ। नेपालमा रोजगारीको अवसर छैन, उचित काम पाइँदैन जस्ता बहानाले वर्षेनी लाखौँ युवाहरू विदेशिने गरेका छन्। खाडीको 50 डिग्रीको तापक्रम,
अनि युरोपतिर 18 घण्टासम्म कामको चापलाई सहन सक्ने देशका कणाधारहरूमा आफ्नै देशमै केही गर्न सकिन्छ भन्ने सोच अझै विकास हुन नसक्नुले पनि देश यथास्थितिमै रहेको हो कि भनेर सोच्न बाध्य पार्छ। आफ्नो देशलाई जन्मथलोको रूपमा मात्रै हेर्ने त्यस्ता युवाहरूका लागि एउटा यस्ता उदाहरणीय व्यक्ति छन् जो सरकारी काम छाडेर विदेश अनि विदेश छाडेर नेपाल फेरि स्वदेशमै केही गर्ने दृढ अठोटका साथ लागि परेका छन्। काममा उचित सम्मान नपाएर विदेशिएका लमजुङ सुन्दर बजारका सुरेन्द्र पौडेल विदेशमा बसिरहँदा देश र परिवारको मायाले पुनः नेपालमा नै फर्किएका छन्। नेपाल बैङ्कमा मैले जागिर सुरु गरेको 7-8 वर्षपछि यो बडुवाको जाँच दिनु पर्यो। जाँच दिँदाखेरि दुईपल्टसम्म मैले चाहिँ बडुवामा नाम निकालेँ, मेरो बडुवा भएन र मलाई त्यहाँबाट फ्रस्ट्रेसन भयो र नेपाल ब्याङ्कमा मैले जागिर नखाने निधो गरेर म विदेश गएको। डेनमार्कमा सुरुमा गएपछि त अलि दुःख पाइयो। अब ढाँटेर भन्नु नडाँटिकन भन्नुपर्दाखेरि भाँडा माझियो सुरुमा। ब्याङ्कको चाहिँ कुर्सीमा बसेर बसेको एउटा कर्मचारी, त्यहाँ जाँदाखेरि दुःख भयो नै, पीडा भयो नै, तैपनि मैले चाहिँ अब यो मेरो मलाई च्यालेन्ज नै हो भनेर मैले चाहिँ काम सुरु गरेँ र केही समयपछि म सेफ हुने मौका पाएँ अनि मलाई होमसिकनेस भयो र म घर फर्केर आएँ। विदेशबाट नेपाल फर्केपछि पनि विभिन्न होटलहरूमा व्यवस्थापकको भूमिकामा काम गरेका पौडेल आफ्नै गाउँमा परिवारसँगै बसेर केही गर्ने लक्ष्यका साथ सुन्दर बजार फर्केका हुन्। केही 4-5 होटलमा म्यानेजर भएर पनि मैले काम गरेँ, लुम्बिनीमा काठमाडौँमा गरेर, र त्यहाँबाट पनि मलाई खासै सन्तुष्टि भएन र आफ्नै गाउँठाउँमा आफ्नै बुवामा भएको ठाउँमा बसौँ, केही गरौँ, केहीजनालाई रोजगारी पनि दिउँ र चाहिँ काम साल्नु ठुलो केही हुँदैन। लमजुङ हुँदै मनाङ जाने बाटोमा पर्ने सुन्दर बजारमा पर्यटकहरूका लागि कुनै पनि स्तरीय होटल नभएकाले आफ्नै ठाउँमा केही गरौँ न त भन्ने सोचका साथ पिपलबोट रिसोर्ट एन्ड पार्टी प्यालेस सञ्चालन गरिरहेका छन् सुरेन्द्र पौडेलले। डुम्रेबाट आउँदाखेरि यतिको सुविधा सम्पन्न बस्न खान चाहिँ अरू ठाउँ छैन, मलाई त्यो समस्या देखाएको थिएँ। यहाँ आएर आउने पर्यटकहरू, आन्तरिक पर्यटकहरू पनि कहाँ गएर बस्ने, होटल खै, अब यहाँ क्षमता 10-12 भन्दा क्षमता छैन बजारमा, र अलिकति स्तरीय सेवा पनि छैन, स्तरीय सेवा खोज्नेहरू बेसी सहरै पुग्नुपर्ने बाध्यता छ, त्यस कारणले चाहिँ यिनै कुरालाई मध्यनजर गरेर मैले चाहिँ सुरु गरे। पिपलबोट रिसोर्ट एन्ड पार्टी प्यालेस मार्फत होटल व्यवसायमा हात हालेका उनले सञ्चालन गरेको रिसोर्टमा 30 बस्न मिल्ने कोठा र सभा, सेमिनारको लागि आवश्यक हलको समेत व्यवस्था छ। मैले यहाँ बिहा पनि गराउँछु आफ्नो, अहिले के छ भने मान्छे 15-20 जग्गा लिएर बसेका छन्, बिहा गर्न ठाउँ छैन, त्यो ठाउँ नभएकोलाई ठाउँ पनि छ, सभा सेमिनार हुनु गर्नलाई हल पनि छ र 25-30 सुताउन सक्ने आरामसँग सुधार्नसम्म क्षमता पनि छ। विदेशमा जति मेहनत र पसिना बगाउँदा स्वदेशमै मनज्ञ आम्दानी गर्न सकिन्छ। दैनिक हजारौँ युवा विदेश पलायन भइरहेको वर्तमान समयमा नेपालमा नै केही गरौँ भन्ने उद्देश्यले लमजुङ सुन्दर बजारका सुरेन्द्र पौडेलले गरेको होटल व्यवसायले वैदेशिक रोजगारका लागि गएका युवाहरूलाई पक्कै स्वदेशमै काम गर्ने प्रेरणा मिल्नेछ। पौडेलले थालेको काम समाजको लागि उदाहरण बन्न सक्छ। युवाहरूको यस्तो कार्यमा हौसला प्रदान गर्न सके मुलुक समृद्धिको दिशामा अघि बढ्ने थियो। दर्शक वृन्द, कार्यक्रममा थप प्रसङ्ग बाँकी नै छ, त्यस अघि छोटो विश्राम। काठमाडौँको गल्लीमा टाटा 407 माल भारी बोक्ने धेरै गल्ली गल्ली छिर्ने, जहाँ पनि लोड अनलोड गर्न मिल्ने, आयो 407 भरपर्दो किफायती र शक्तिशाली गाडी टाटा 407 मिनी ट्रक। छोरा, मैले पाएँ तिम्रो पसिनाको कमाई मेरो मुट्ठीमा छ, तिम्रो पसिनाको कमाई मेरो कमाईमा छ, मेरो मुट्ठीमा छ। संतान को विश्वास आमा
आमाको विश्वास गरिमा गरिमा विकास बैंक एक्सेस टू ऑल। दर्शक वृन्द, अबको प्रसंगमा हेरौं भर्ना अभियानले सामुदायिक विद्यालयमा विद्यार्थी बढे पनि ती विद्यार्थीलाई टिकाई राख्न भने चुनौती कायमै रहेको विषयमा तयार पारिएको यो रिपोर्ट। सबै बालबालिकालाई शिक्षाको अवसर सुनिश्चित गर्न र शैक्षिक गुणस्तर अभिवृद्धि गर्नका लागि विद्यार्थी भर्ना अभियानलाई एक महत्त्वपूर्ण कार्यक्रमको रूपमा सरकारले लिएको छ। बालबालिकालाई विद्यालयमा प्रवेश गराउने यस किसिमको कार्यक्रम 2061 सालदेखि प्रत्येक वर्ष सरकारले सञ्चालन गर्दै आइरहेको छ। सरकारले सबै बालबालिकालाई विद्यालयसम्म पुर्याउने लक्ष्यका साथ भर्ना अभियानलाई देशभर सञ्चालन गरेसँगै निजीभन्दा सरकारी विद्यालयमा विद्यार्थी र अभिभावकको आकर्षण बढ्दो छ भने कतिपय विद्यालयमा विद्यार्थीको चाप थेगिन सक्नु छ। शिक्षा मन्त्रीको भनाइलाई नै साभार गर्ने हो भने विद्यार्थीलाई भर्ना गराउने मात्र होइन, भर्नासँगै टिकाउने, सिकाउने र बिकाउने गरी शिक्षामा परिवर्तन गर्नुपर्ने अहिलेको आवश्यकता हो। हामीले गत वर्ष विद्यार्थी भर्ना गर्यौँ, भर्ना गर्ने बित्तिकै विद्यार्थी भर्ना गरे मात्रै नहुने भयो, विद्यार्थीलाई टिकाउनु पर्ने भयो, टिकाउने मात्रै भएन सिकाउनु पर्ने भयो र विद्यार्थीलाई बिकाउनु पनि पर्ने भयो। भर्नासँग सिकाउने, टिकाउने र बिकाउने यो सबै पक्ष गाँसिएको छ। भर्ना अभियानसँगै विद्यालयसम्मको पहुँचमा आएका बालबालिकालाई टिकाइराख्नका लागि सरकारले दिवा खाजाको व्यवस्था पनि गरेको छ। तोकिएका निश्चित जिल्लाहरूमा यसको व्यवस्था भए तापनि यसको प्रभावकारितालाई हेर्ने हो भने सफल अभियानकै रूपमा लिन सकिन्छ यसलाई। तोकिएको निश्चित जिल्लाहरूमा यसको व्यवस्था भए तापनि यसको प्रभावकारितालाई हेर्ने हो भने सफल अभियानकै रूपमा लिन सकिन्छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले यस वर्ष पनि दिवा खाजा अभियानलाई निरन्तरता दिँदै 43 जिल्लाका 22,29,000 बालबालिकालाई खाजा उपलब्ध गराउन 5,95,00,000,000 रुपियाँ बजेट विनियोजन गरेको छ। हामीले दिवा खाजाको व्यवस्था गर्यौँ। अहिले मानव विकास सूचकमा पछाडि परेका हामीले चाहिँ 5 कक्षासम्म पढ्नेहरूलाई यो सुरु गर्यौँ। यो वर्ष हामीले 23,00,000 बालबालिकालाई त्यो दिवा खाजा दिनुपर्ने थियो। कर्णालीमा, 2 नम्बर प्रदेशमा, यस्ता कतिपय ठाउँमा हामीले गरिराखेका छौँ। भर्ना र दिवा खाजा अभियानसँगै टिकाउने अभियानले त सफलता पाएको देखिन्छ, तर सिकाउने र बिकाउने अभियानमा भने सरकारको त्यति ध्यान नपुगेको सहजै अनुमान गर्न सकिन्छ। भर्ना अभियानसँगै विद्यालयमा बढेको विद्यार्थीको चापलाई धान्न मिल्ने गरी भौतिक पूर्वाधारको उचित व्यवस्था नहुनु यसको ज्वलन्त उदाहरण हो। बाल बालिकालाई दिवा खाजा उपलब्ध गराएर मात्र शैक्षिक स्तर भने पक्कै बढ्दैन, यसको लागि उपयुक्त कक्षा कोठा र उचित भौतिक पूर्वाधारको समेत व्यवस्था हुनु उत्तिकै आवश्यक रहेको छ। छाना नभएका कक्षा कोठा, चुकुल नभएका शौचालय अनि गर्मी र जाडोलाई नधान्ने विद्यालयको अवस्थालाई सरकारले बेलैमा ध्यान नपुर्याउने हो भने सरकारी विद्यालयहरूको अवस्था जिउका त्यौँ रहनेमा कुनै दुईमत देखिँदैन। यस विषयमा सरकारको बेलैमा ध्यान जानु जरुरी छ। क्यामेरामा राम तामाङको साथ कृष्ण उप्रेतीको रिपोर्ट। दर्शक वृन्द, आज हामीले कार्यक्रम डेभलपमेन्ट फोरममा प्रस्तुत गरेका सामग्री कस्ता रहे तपाईँहरूको प्रतिक्रिया सुझाव हामी कुरेर बस्नेछौँ। नेपालको एकमात्र विकास सम्बन्धी मुद्दा उठाउने दैनिक टेलिभिजन कार्यक्रमलाई थप सुधार सबल बनाउने दायित्व पनि तपाईँ दर्शकहरूकै हो। यो कार्यक्रम तपाईँहरूले हाम्रो युट्युब च्यानलमा पनि हेर्न सक्नुहुनेछ। हवस् त, आजका लागि आज्ञा दिनुहोस्। भोलि भेट्ने आशासहित म करिश्मा कार्कीका साथै सबै टिमलाई बिदा दिनुहोस्। नमस्ते।